मसँग तिम्रा वचनहरू छन्, मसँग तिम्रा वचनहरू छन्। तिमीलाई म समर्पित बनिरहेछु, मेरो रमाड तिम्रो व्यवस्थामा छ। तिमीलाई म समर्पित बनिरहेछु, मेरो रमाड तिम्रो व्यवस्थामा छ। येशू म तिमीलाई सधैँ नै प्रेम गर्नेछु, येशू म तिमीलाई सधैँ नै प्रेम गर्नेछु। मसँग तिम्रा प्रतिज्ञाहरू छन्, मसँग तिम्रा प्रतिज्ञाहरू छन्। तिमीलाई म दिन-रात ध्यान दिइरहेछु, मेरो रमाड तिम्रोसित प्रेममा छ। तिमीलाई म दिन-रात ध्यान दिइरहेछु, मेरो रमाड तिम्रोसित प्रेममा छ। येशू म तिमीलाई सधैँ नै प्रेम गर्नेछु, येशू म तिमीलाई सधैँ नै प्रेम गर्नेछु। जसरी मलाई पिताले प्रेम गर्दछन्, जसरी मलाई पिताले प्रेम गर्दछन्, त्यसरी नै तिमीलाई प्रेम गर्नेछु। तिमी मेरो प्रेममा रहिरहु, त्यसरी नै तिमीलाई प्रेम गर्नेछु। तिमी मेरो प्रेममा रहिरहु, येशू म तिमीलाई सधैँ नै प्रेम गर्नेछु, येशू म तिमीलाई सधैँ नै प्रेम गर्नेछु। तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी आजको अध्ययनलाई अगाडि बढाउने छौं। हामीले केही हप्ताहरूदेखि क्रिस्चियनहरू र भजन संग्रह यस विषयमा अध्ययन गरिरहेका थियौं। आज हामी क्रिस्चियनहरूको भजन यस विषयमा हामी हेर्ने छौं। क्रिस्चियनहरूको भजन भन्नुको अर्थ चाहिँ भजन संग्रहको पुस्तकबाट लिएका भजनहरू हामी क्रिस्चियनहरूको गाउने भजनहरूमा कस्तो सम्बन्ध रहेको छ भन्ने कुरालाई आज हामी हेर्न जाँदैछौं। म सुरुमा प्रार्थना गर्नेछु अनि त्यसपछि हामी अगाडि बढ्नेछौं। प्रभु धन्यवाद छ, हामी फेरि तपाईं प्रभुको वचनबाट सिक्नको निम्ति आएका छौं। हामीले क्रिस्चियनहरू र भजन संग्रह भन्ने विषयमा अध्ययन गरिरहेका छौं। आज हामीले गाउने भजनहरूमा भजन संग्रहको पुस्तकबाट लिएका भजनहरूको महत्व कस्तो छ, यो कसरी प्रयोग गरिनुपर्छ र कसरी यसलाई हामीले
हाम्रो जीवनमा स्थान दिनुपर्छ भन्ने कुरालाई हामी हेर्न जाँदैछौँ। हामीलाई आजको वचनबाट आशिष मिलेको होस् प्रार्थना गर्दछौँ। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। भजन संग्रहको पुस्तकको परिचयमा हामीले भजन संग्रहमा प्रयोग भएका फरक शैलीहरूको बारेमा विस्तृत अध्ययन गर्यौं। अर्को शब्दहरूमा भन्नुपर्दा कुनै कुनै भजनहरू प्रशंसा र भक्तिका निम्ति थिए भने कुनै कुनै चाहिँ प्रार्थना र बिन्तीहरूका निम्ति भजनहरू थिए र त्यहाँ यस्तै अरू प्रकारका अरू शीर्षकहरूमा पनि भजनहरू छन्। हामीले गएको हप्ताहरूमा त्यसरी फरक फरक विषयमा भजनहरू भजन संग्रहमा पाइन्छ भन्ने कुरालाई हामीले हेरेका थियौं। आजको यस अध्ययनमा हामी ती भजनहरूमा विशेष ध्यान दिनेछौं जो चाहिँ प्रशंसाका भजनहरू हुन्, अर्थात् जसमा चाहिँ परमेश्वरको प्रशंसाहरू गरिएका हुन्छन्। यो अध्ययनको उद्देश्य चाहिँ भजन संग्रहको पुस्तक कसरी क्रिस्चियनहरूले एउटा साधनको रूपमा अथवा भजनको रूपमा परमेश्वरको आनन्दमय प्रशंसा र भक्ति गर्न सकिन्छ भन्ने कुरा बुझाउन उदाहरणको रूपमा देखाउनको निम्ति हामीले गर्दैछौं। आउनुहोस् अब हामी केही यस्ता पुराना भजनहरूको बारेमा हेरौं जसमा परमेश्वरको प्रशंसाका गीतहरू रहेका छन्। भजन संग्रहलाई प्रशंसाका गीतहरूको रूपमा बनाइएको छ। जस्तो चाहिँ कति भजनहरू, कति भजन संग्रहबाट निकालिएका भजनहरू प्राय जसो चाहिँ हालेलुया भजनहरूमा पर्दछन्। हालेलुया भजनहरू चाहिँ कस्तो हुन्छ भन्दा यी भजनहरूको सुरु र अन्त परमेश्वरको प्रशंसाद्वारा गरिएको वा हालेलुयाद्वारा गरिएको हुन्छ। जस्तो भजन संग्रह 148 अध्याय, भजन संग्रह 148 अध्यायलाई हामी हेर्छौं भने त्यहाँनिर परमेश्वरको प्रशंसा त्यहाँ बारम्बार गरिएको छ। त्यहाँनिर चाहिँ यहाँको स्तुति गर, परमप्रभुको स्तुति गर, उहाँको स्तुति गर, यसरी त्यहाँ भनिएको छ। अनि भजन संग्रह 148 अध्यायमा चाहिँ विशेष गरी सृष्टिको आनन्दमय गीतको रूपमा यहाँ चाहिँ भजन समावेश गरिएको छ र यसलाई चाहिँ हामीले यहाँ पढ्न पाउँछौं। अनि आज धेरै भजनका लेखकहरूले यो अध्यायबाट प्रभावित भएर उहाँहरूले भजनहरू लेख्नु भएको छ। यदि हामी भजन 148 अध्यायबाट निकालिएको अथवा तयार पारिएको भजनको रूपमा आशाका गीतहरूमा हामी हेर्छौं भने 404 नम्बरको त्यहाँ भजन यही अध्यायबाट लिइएको तयार पारिएको हामी पाउन सक्छौं र त्यहाँ चाहिँ यस भजनलाई
परम प्रभुको प्रशंसा गर भनेर चाहिँ शीर्षक दिइएको छ। जस्तो 1 नम्बरमा म एउटा गाउँछु, यो गाउने छु। 1 नम्बर मात्रै। यो चाहिँ भजन सङ्ग्रह 148 बाट निकालिएको भजन हो। यहाँ यस्तो लेखिएको छ, म गाएर सुनाउँछु। स्वर्गबाट परम प्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका दूतगण हो, उहाँको प्रशंसा गर। सारा स्वर्गीय सेना हो, उहाँको प्रशंसा गर। तपाईले अझ अरू हेर्दै जानुभयो भने यो चाहिँ भजन सङ्ग्रह 148 बाट निकालिएको तपाईले पाउन सक्नुहुन्छ। यसरी यहाँ चाहिँ हामी देख्छौं परमेश्वरको सृष्टिको प्रशंसा यहाँ गरिएको छ। हालेलुया वा यहाँको स्तुति गर भन्ने भजनहरूको त्यहाँ अरू पनि उदाहरणहरू छन्। जस्तो भजन सङ्ग्रह 146 अध्यायदेखि 150 अध्यायसम्म नै हामी परमेश्वरको प्रशंसा गरिएको हालेलुया भजन वा यहाँको स्तुति गर भनेर उद्धरण गरिएको लेखिएको भजन हामी पाउँछौं। र यो अध्यायहरूमा, यो भजनहरूमा, यो भजन सङ्ग्रहको यो अध्यायहरूमा सुरु र अन्त चाहिँ यहाँको स्तुति गर वा हालेलुया भनेर गरिएको हुन्छ। हाम्रो नेपाली टिबीएस बाइबलमा चाहिँ यहाँको स्तुति गर भनेर भनिएको छ, तर तपाईले फुटनोटमा हेर्नुभयो भने त्यो भनेको चाहिँ हालेलुया भनिएको हो भनेर पनि त्यहाँ दिइएको छ। यसैगरी प्रशंसा गरिएकै भजनहरूको समूहमा हामी अर्को प्रकारको प्रशंसा गरिएको, अर्को प्रकारले वर्गीकरण गरिएको भजनहरू पनि पाउँछौं। मैले भन्न खोजेको चाहिँ हामीले भर्खर हेरेको प्रशंसा चाहिँ परमेश्वरको सृष्टिको प्रशंसा गरिएको भयो। अब चाहिँ अर्को प्रकारको प्रशंसा जुन चाहिँ विशेष गरी मानिसहरूप्रति परमेश्वरको विश्वासयोग्यताको निम्ति गरिएको प्रशंसाका भजनहरू। जस्तै उदाहरणको निम्ति हामी भजन सङ्ग्रह 100 अध्यायलाई हेर्छौं भने त्यहाँ परमेश्वरको प्रशंसा गरिएको छ। तर के को लागि भन्दाखेरि परमेश्वरले मानिस जातिको निम्ति के गर्नुभयो, उहाँ कसरी मानिस जातिको प्रतिको उहाँ चाहिँ वास्ता गर्ने र विश्वासयोग्य हुनुभयो, त्यो कुराको यहाँ प्रशंसा गरिएको छ। जस्तो भजन सङ्ग्रह 100 अध्यायको 1 पद त्यहाँ भनेको छ, हे सारा देशहरू हो, परम प्रभुका निम्ति आनन्दको स्वर निकाल। त्यहाँ अझ भनिएको छ, परम प्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आऊ। परमेश्वर को हुनुहुन्छ भनी जान, हामीलाई बनाउने उहाँ नै हुनुहुन्छ। हामी त उहाँका प्रजा र भेडाहरू हौं। यसरी तपाईले हेर्नुभयो भने
मानिस जातिप्रति परमेश्वरको वास्ता, उहाँको विश्वासयोग्यतालाई चाहिँ यहाँ प्रशंसा सहित यहाँनिर यो भजन लेखिएको छ। र भजन संग्रह 100 अध्यायलाई हामीले आशाका गीतहरूमा 394 नम्बरको भजनमा हामी गाउने गर्छौं। त्यहाँ चाहिँ हे सारा पृथ्वीका मानिसहरू हो भनेर शीर्षक राखिएको छ। अनि म यो गाउने छु, कोरस मात्रै गाउने छु, तपाईहरुले बुझ्न सक्नुहुनेछ। त्यहाँ यस्तो लेखिएको छ, हे सारा पृथ्वीका मानिसहरू हो। म गाएरै सुनाउने छु। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामने आओ। तपाईले अझ तल हेर्दै जानु भए पनि भजन संग्रह 100 अध्यायबाट निकालिएर यो भजन लेखिएको तपाईले पाउन सक्नुहुन्छ। यसैले कतिले चाहिँ यो भजनलाई मानिसहरूप्रति परमेश्वरको विश्वासयोग्यताको निम्ति गरिएको प्रशंसाको गीत भन्ने गर्छन्। यो चाहिँ भयो हामीले दोस्रो हेरेको प्रशंसा नै हो, तर परमेश्वरले मानिसहरूप्रति देखाउनु भएको वास्ता र विश्वासयोग्यताको प्रशंसा गरिएको। यसरी नै त्यहाँ अर्को समूह पनि छ, प्रशंसाकै भजनहरू, तर त्यसमा परमेश्वरलाई धन्यवाद साथ प्रशंसा गरिएको। अर्थात् यस्तो प्रकारको भजनहरू जसमा परम प्रभुमा कृतज्ञता सहितको प्रशंसा गरिएको त हुन्छ नै, तर साथसाथै त्यसमा उहाँबाटको छुटकारा र उहाँको महानताको निम्ति धन्यवाद दिइएको हुन्छ। हामीले भर्खरै हेरेको अध्यायलाई नै हेरौँ न। भजन संग्रह 100 अध्याय, विशेष गरी त्यहाँ 4 पद र 5 पद, त्यहाँ चाहिँ परम प्रभुको प्रशंसा गरिएको छ, तर धन्यवाद साथ प्रशंसा गरिएको छ। म पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, धन्यवाद साथ उहाँका मूल ढोकाहरूभित्र र प्रशंसा साथ उहाँका चोकहरूभित्र पस, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यको भन, किनभने परम प्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ र उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ। यस्तै प्रकारको अर्को एउटा पनि हामी हेर्न सक्छौं, भजन संग्रह 118 अध्याय। अनि भजन संग्रह 118 अध्यायको तपाईले 1 पददेखि 4 पदसम्म हेर्नु भए पनि परम प्रभुको करुणाको निम्ति त्यहाँ धन्यवाद दिएको छ। उहाँ भला हुनुहुन्छ, त्यसको निम्ति धन्यवाद दिएको छ। त्यहाँ 1 पदमा पढ्नेछु, परम प्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि तपाईले 2 पद, 3 पद र 4 पदमा हेर्दै जानुभयो पनि उहाँको करुणाको बारेमा त्यहाँ बारम्बार उल्लेख गरिएको छ। यसैगरी 29 पदमा तपाईले हेर्नुभयो भने फेरि त्यहाँ पनि परम प्रभुलाई धन्यवाद चढाऊ भनिएको छ, कारण उहाँ भला हुनुहुन्छ, कारण उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। यहाँ चाखलाग्दो कुरा के छ भन्दा यस अध्यायको सुरुको पद र अन्तिम पद दुरुस्तै छ।
उस्तै छ। अनि भजन संग्रहको विशेषताहरूमध्ये, गुणहरूमध्ये यो पनि एउटा हो कि हामी कुनै कुनै भजनहरू चाहिँ यसरी नै सुरु र अन्त ठ्याक्क मिलेको उस्तै भएको हामी देख्न सक्छौं। अनि यो अध्यायमा चाहिँ हामीले विशेष गरी परम प्रभुलाई प्रशंसा गरिएको तर धन्यवाद साथ प्रशंसा गरिएको हामी त्यसरी यहाँ देख्न सक्छौं। तपाई आफैले यदि भजन संग्रहको पुस्तकलाई राम्रोसँग अध्ययन गर्नुभयो भने परम प्रभुको प्रशंसा विभिन्न कुराहरूको निम्ति गरिएको पाउन सक्नुहुन्छ। जसरी आज हामीले यहाँ तीनवटा कुराहरूमा हेर्यौं। एउटा चाहिँ हामीले उहाँको सृष्टिको प्रशंसा गरिएको हेर्यौं। अर्को हामीले उहाँले मानव जाति प्रति देखाउनु भएको भलाइ र विश्वासयोग्यताको निम्ति प्रशंसा गरिएको हेर्यौं। र अर्को चाहिँ हामीले उहाँले चाहिँ मानिसहरूप्रति देखाउनु भएको करुणाको निम्ति धन्यवाद साथ सहित भनौं न गरिएको प्रशंसालाई हामीले हेर्यौं। यसरी धेरै भजनहरू यस्ता समूहहरूमा पर्ने गर्छन् अनि ती भजनहरूले परमेश्वरको प्रशंसाको गीत गाउँदछन्। हामी क्रिस्चियनहरूलाई भजन गाउन आज्ञा छ। हामीले गएको हप्ताहरूमा हेरेका थियौं कि एफएससी 5 अध्यायको 19 पद, कलस्सी 3 अध्यायको 16 पद, याकुब 5 अध्यायको 13 पद जस्ता ठाउँहरूमा हामीलाई भजन गाउनुको निम्ति त्यहाँ आज्ञा गरिएको छ। तर भजन संग्रहबाट निकालिएका यी भजनहरूलाई हामीले कसरी प्रयोग गर्न सक्छौं? अब हामी केही त्यस्ता कुराहरूको बारेमा हेर्न जाँदैछौं। पहिलो कुरा त यी भजनहरूलाई, यी भजन संग्रहमा रहेका यी भजनहरूलाई हामीले हाम्रो गाउने भजनहरूमा समावेश गर्नुपर्छ। हाम्रो भजनको पुस्तकमा भजन संग्रहबाट लिएका र तयार पारिएका धेरै भजनहरू छन् र अघि नै हामीले केही भजनहरूको चर्चा गर्यौं। मैले गाएँ पनि। तर त्यहाँ अझै भजन संग्रहबाट निकाल्न सकिने, हामीले गाउनको निम्ति तयार पार्न सक्ने त्यहाँ धेरै भजनहरू छन्। तपाईहरू जसले यो अध्ययन गरिरहनु भएको छ, यो अध्ययनमा समावेश भइरहनु भएको छ, म तपाईहरूलाई उत्साह दिन चाहन्छु। तपाईहरू आफै नै भजन संग्रहलाई राम्रोसँग अझ पढ्नु भएर तपाईहरूले भजनहरू लेख्नुहोस् अनि हामी ती भजनहरू गाउन सक्छौं। त्यसमा हामी संगीत हाल्न सक्छौं। कतिजना पास्टरहरूले, कति अगुवाहरूले भजन संग्रहको पुस्तकबाट भजनहरू लेख्नु भएर आज हामीले गाउने पनि गरेका छौं। त्यस्ता धेरै हुनुहुन्छ। तपाईहरू पनि गर्न सक्नुहुन्छ। अर्को कुरा, हामीले हाम्रो दैनिक जीवनमा, मण्डलीमा र विभिन्न अवसरहरूमा ती भजनहरूलाई गाउनुपर्छ र त्यो चाहिँ आनन्द सहितको प्रशंसाको स्वभाव हो जसलाई हामीले प्रकट गर्नुपर्छ। हामीले जहाँ हामी कामहरू गर्छौं, जब हामी घरमा हुन्छौं, जब हामी यात्राहरूमा हुन्छौं,
हामी कतै घुम्न जान्छौँ, जुनसुकै ठाउँमा पनि तपाईँ गाउन सक्नुहुन्छ। अनि मण्डलीमा गाउनु त झन् जरुरी नै छ हैन। मण्डली एउटा यस्तो ठाउँ हो जहाँ हामी संगतिको भागको रूपमा भजनहरूलाई समावेश गर्छौँ, भजन गाउँछौँ र साथै त्यहाँ अरू पनि अवसरहरू छन् जहाँ हामीले भजनहरू गाउनुपर्छ। साधारण अर्थमा भन्नुपर्दा भजन संग्रहका भजनहरू गाउने गर्नुस्। तर मैले यसो भन्दै गर्दा अरू भजनहरू चाहिँ गाउनु पर्दैन भन्न खोजेको होइन। हामीले अरू पनि गाउनुपर्छ। बाइबलमा हामीलाई भजनहरूको वर्गीकरण गरिएको बारेमा सिकाइएको छ। भजनहरू विभिन्न समूहमा छन्। त्यहाँ भनेको छ भजन, स्तुति गान र आत्मिक गीतहरू। हामी अहिले भजन संग्रहको पुस्तकसँग हामी क्रिस्चियनहरूको सम्बन्धको बारेमा अध्ययन गरिरहेको हुनाले हामी चाहिँ विशेष गरी भजन संग्रहबाट निकालिएका भजनहरू हामीले गाउनुपर्छ भन्ने कुरामा जोड दिइरहेका छौँ। तर हामीले अरू पनि भजनहरू गाउनुपर्छ। तेस्रो कुरा, भजन संग्रहलाई तपाईले पढ्नुहोस्। मैले यो गएको हप्ताहरूदेखि बारम्बार भनिरहेको छु, तपाईलाई उत्साह दिँदैछु। तर बिस्तारै पढ्नुहोस्, त्यसमा डुबेर पढ्नुहोस्। परमेश्वरको सत्यताहरूलाई स्वीकार गर्ने हृदयका साथ पढ्नुहोस् अनि परमेश्वरको प्रशंसा, भक्ति र उहाँलाई धन्यवाद दिँदै पढ्नुहोस्। जब तपाईले पढ्दै जानुहुनेछ त्यो चाहिँ प्रभुका निम्ति आफ्नो हृदयमा गाओ भन्ने वचन अनुसार भएको होस्। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ भजन संग्रहलाई तपाईले जब मन लगाएर पढ्नुहुन्छ, जब तपाईं एकदमै चाह गरेर, एकदमै इच्छा गरेर पढ्नुहुन्छ, तब तपाईले त्यसलाई आफ्नो हृदयमा एउटा गाउँदाखेरिको आनन्द जुन हुन्छ, गाए जस्तो गरी तपाईले पढ्नुहोस्। त्यही भएर त हामीले गएको हप्ताहरूमा पनि हेरेका थियौं, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ भनेर जब हामीलाई त्यहाँ भनिएको छ, त्यो गाओ भन्ने शब्दले हाम्रो हृदयभित्र एउटा तारहरू बजाउने, हाम्रो हृदयको तारहरूलाई बजाउने, हिर्काउने, त्योसँग सम्बन्धित कुरा बताइएको हो भनेर हामीले हेरेका थियौं। अनि यसले हामीलाई के बुझाउँदछ भन्दाखेरि, जब हामीले भजन संग्रह पढ्दछौं, हाम्रो हृदय चाहिँ एकदम आनन्दित, प्रफुल्लित भइरहेको हुनुपर्छ र हाम्रो हृदयको तारहरूलाई बजाउनुपर्छ, त्यो भन्न खोजेको। यसैले हामीले भजन संग्रहलाई कसरी प्रयोग गर्ने त? हामीले यहाँ पछाडि चाहिँ तीनवटा कुराहरूलाई हेर्यौं। एउटा, हामीले भजन संग्रहका ती भजनहरूलाई हाम्रो भजनको पुस्तकहरूमा अझ बढी समावेश गर्नुपर्छ। तपाईहरू त्यसको निम्ति कलम चलाउनुस्। अझै त्यहाँनिर हामी थप्न सक्छौं, अझै हामी गाउन सक्छौं। अझ हामीलाई चाहिएको छ, हामीसँग त्यहाँ छ, तर अझ हामी लेख्न सक्छौं, तयार गर्न सक्छौं। अर्को कुरा, हामीले हाम्रो व्यक्तिगत दैनिक जीवनमा, परिवारमा, मण्डलीमा, विभिन्न अवसरहरूमा भजनहरूलाई गाउनुपर्छ। यो चाहिँ आनन्द सहितको परमेश्वरको प्रशंसा गर्ने स्वभाव हो। अनि साथसाथै
हामीले जब भजन सङ्ग्रहलाई पढ्छौँ हामीले चाहिँ हाम्रो हृदयको तारहरूलाई बजाएर हामी हृदयलाई चाहिँ प्रभुमा सुम्पेर हामी गाउन सक्छौँ, हामीले गाउनुपर्छ। आज यो अध्ययनलाई म त्यति धेरै लामो लैजाँदिनँ, किनकि अब आउने अर्को पाठ चाहिँ, अर्को भाग चाहिँ अलि लामो छ। मैले आज चाहिँ त्यसलाई जोडेँ भने अलिकति नमिल्न सक्ने भएको हुनाले, अलिकति टुक्रिने भएको हुनाले आजलाई चाहिँ मैले छोटो नै गर्दैछु। र म निष्कर्षमा आउँदछु कि भजन सङ्ग्रहको पुस्तकहरूमा परमेश्वरले जे कुराहरू हामीलाई दिनुभएको छ ती कुराहरूको निम्ति हामी धन्यवादी हुन सिकौँ। र भजन सङ्ग्रहमा समावेश भएका ती प्रशंसाका भजनहरूले हामीलाई परमेश्वरको साँचो प्रशंसा गर्न, ठिक प्रकारले प्रशंसा गर्न सिकाओस् र हामी अझ धेरै भजनहरू हाम्रो पुस्तकहरूमा गाउनको निम्ति हाम्रो पुस्तकहरूमा सङ्कलन गर्न सकौँ। अनि हामी यो पनि ध्यान दियौँ कि जब हामी भजन सङ्ग्रहलाई पढ्छौँ तब हामी हाम्रो हृदयको तारहरूलाई बजाउँ, अर्थात् प्रभुका निम्ति आफ्नो हृदयमा गाउँ है। अर्को हप्ता हामी भजन सङ्ग्रहले चाहिँ हाम्रो प्रार्थनाको जीवनमा कस्तो सहायता दिन्छ भन्ने कुरालाई हेर्न जाँदैछौँ। तर आज हामीले हेरेको कुराहरूलाई तपाईहरूले याद गर्नुहोस् कि भजन सङ्ग्रहको पुस्तकमा चाहिँ त्यहाँ कतिपय भजनहरू परमेश्वरको प्रशंसाको निम्ति त्यहाँ लेखिएका छन्। उहाँले गर्नुभएको सृष्टिको प्रशंसा अथवा उहाँले गर्नुभएको सृष्टिको कार्यको प्रशंसा भनौँ न, होइन। अनि यसै गरी मानव जातिप्रति उहाँको विश्वास योग्यताको प्रशंसा, अनि यसै गरी उहाँले मानिसहरूप्रति देखाउनु भएको करुणाको निम्ति धन्यवाद सहितको प्रशंसा हामीले त्यो हेऱ्यौँ। अनि साथै हामीले कसरी यसको प्रयोग गर्नुपर्छ त भन्ने कुरालाई हेऱ्यौँ, जसमा हामीले भजन सङ्ग्रहबाट अझ नयाँ भजनहरू हामी लेख्न सक्छौँ, तयार पार्न सक्छौँ। हामीले हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा, विभिन्न अवसरहरूमा हामी यो भजनहरूलाई हामी गाउन सक्छौँ। अनि साथै हामीले यो भजन गाउँदा हाम्रो हृदयमा हामीले गाउनुपर्छ, प्रभुका निम्ति हामीले गाउनुपर्छ। हामीले यसरी हामीले हेरेका छौँ। हुन्छ, म वचनको भागलाई यहीँ राख्नेछु र प्रार्थना गर्छु। अनि आजको सेवालाई पनि हामी अन्त गर्नेछौँ। परमेश्वरको वचनले हामी सबैलाई आशिष मिलेको होस्। आउनुहोस्, म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ आज हामीले सिक्न पाएका कुराहरूको निम्ति, भजन सङ्ग्रहको पुस्तक र हामी क्रिस्चियनहरूको सम्बन्धको बारेमा, र आज विशेष गरी हामीले गाउने कुराहरूको सम्बन्धमा भजन सङ्ग्रह कसरी जोडिएको छ भन्ने कुरालाई हामीले हेर्न पायौँ। प्रभु, तपाईँ प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभुलाई हामी धन्यवाद साथ तपाईको महानताको वर्णन गर्छौँ, प्रशंसा गर्छौँ। र प्रभु, हामी हाम्रो जीवनमा तपाईको भजनहरूलाई हामी गाएर हाम्रो जीवनहरूमा त्यसलाई प्रयोग गरिकन अनि हामी ती भजनहरूलाई हाम्रो हृदयमा उत्साहित भएर खुसी साथ गाउँदै हामी तपाईँ प्रभुमा रमाउन सकौँ, तपाईँ प्रभुमा हामी अझ नजिक हुन सकौँ। भजन सङ्ग्रहबाट निकालिएका भजनहरूको निम्ति धन्यवाद। तर अझ धेरै हामी त्यहाँबाट सिक्न सकौँ।
हामीलाई आशिष दिनुहोस्। यसपछिको हाम्रो जीवन तपाईँ प्रभुमा सुम्पदै आजको सेवा र आजको वचन सबैलाई तपाईँ प्रभुकै चरणमा राखेर आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, हामी अब अर्को हप्ता भेट्नेछौँ। तबसम्मको निम्ति तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु। जय मसीह।